लागि तपाईँले कमेन्ट गरिदिनुहोस्। मन परेन भने पनि गाली पनि गर्नु सक्नुहुन्छ मलाई, तपाईँको गाली सुन म तयारी छु। स्वागत छ तपाईँलाई सहयोग हल युट्युब च्यानलमा, गाउँघरको हालखबर सहयोग होल राजा तपाईँको लान्छमा फेरि पनि एउटा भिडियो लिएर आएको छु। र बेला बेलामा तपाईँको कन्टिन्यू भिडियो हुन्छ, बेला बेलामा ग्याप भयो भने तपाईँको 2 महिना 3 महिना पनि ग्याप हुन जान्छ र यो भिडियोले तपाईँको अलिकति बोरिङ हुन जान्छ होला। र पनि तपाईँले हेरिदिनुहोस्, माया गरिदिनुहोस् अल्छी लागेन भने चाहिँ। र आजको यो भिडियो चाहिँ मेरो मनको कुरा खालि भन्न गइरहेको छु। आज यो त चुनावको विषय लिएर म बोल्न गइरहेको छु। र आज त हुनु त मैले कुनै पनि पार्टीलाई मैले समर्थन जनाउनु पनि आएको होइन, र कुनै पार्टीको विरोध पनि होइन, र कुनै पार्टीको मुद्दा विषयमा लिएर पनि यो भिडियो बनाएको होइन। र चुनावतिर विशेष मैले याद गरेको, मलाई मनमा लागेको कुरा चाहिँ, चाहे एमपी इलेक्सन आओस्, चाहे एमएलए इलेक्सन आओस्, चाहे जिटी इलेक्सन आओस्, चाहे पञ्चायत इलेक्सन नै किन नहोस्। र पञ्चायत इलेक्सन हिजो अस्ति गएर मेरो पनि फर्स्ट भोट थियो पञ्चायत इलेक्सनमा, र 24-25 वर्ष बाद कति बाद भएको, यदि म रङ छुइनँ भने तपाईँले कमेन्ट गरिदिनुहोस्। यति वर्ष बाद पञ्चायत इलेक्सन भएको तपाईँले भिडियोमा जोडिदिनु हुँदैछ भने अब चाहिँ कुरा गरौँ न मेरो मनको कुरा। र जब पनि म इलेक्सनको कुरामा याद गर्छु, चाहे एमपी इलेक्सन होस्, चाहे एमएलए अघि नै तपाईँले भने, चाहे जिटे चाहे पञ्चायत इलेक्सन किन नहोस्, पोस्टरहरू हामीले गाउँतिर टाल्ने गर्छौँ, र पोस्टरतिर उनीहरूको एजेन्डा, उनीहरूको त्यो इलेक्सनको त्यो चुनावको चिन्हहरू हुने गर्छ। र तपाईँको बन्द कमानको विषयमा लिएर, कसैमा तपाईँको मिनिमम वेजेस कुराहरू, प्रायः जस्तो तपाईँको पर्जापट्टको कुराहरू नै लेखिएको हुन्छ त्यो पोस्टरतिर, र हामीले टाल्छौँ पनि। र मैले पनि धेरैवटा पोस्टर टालेको छ, आज लाली गुराँसको होइन, बन्द च्याबगमको लिएर मिनिमम वेजेस कुराहरू, तर मैले चाहिँ पार्टी थ्रोबाट भन्दा पनि ज्यादा जस्तो लाली गुराँस र च्याबगम सङ्गम समितिको टालेको छु ज्यादा जस्तो चाहिँ मैले। टालेको बादमा म के याद गर्छु भन्दाखेरि, जब पनि तपाईँको इलेक्सन सकेर इलेक्सन पछि चाहिँ त्यो टालिसकेको पोस्टरहरू चाहिँ हामीले चाहिँ उक्काउनु छोड्छौँ होइन। तपाईँहरूलाई पनि सायद त्यस्तो गर्नुभएको छ होला, कतिले उक्काएको पनि छ होला, तर प्रायः जस्तो चाहिँ मैले याद गरेको चाहिँ टालिसकेर चाहिँ हामी उक्काउनु छोड्छौँ। यदि सायद इलेक्सनमा हारे पनि जिते पनि त्यो कुरालाई हामीले पोस्टर टालेकोलाई उक्कायो भने, उक्काएर जग्गा गरेर डढायो या सफा गऱ्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। त्यो गाउँको वातावरण नै इलेक्सनको टाइममा तपाईँको पहिलो रात हऱ्यो नै, तर इलेक्सन सकेर पनि थोत्रै त्यही तपाईँको एकदमै कुहिरहेको हुन्छ, तपाईँको सडिरहेको हुन्छ। एउटा त्यो इलेक्सन सकेर तपाईँको त्यो उक्काइ हुन्छ, राम्रो लिडरको, राम्रो एउटा पोलिटिसियनको छाप पनि सायद यसले पनि बुझाउँछ होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ। तपाईँको के भन्नु, इलेक्सन सकेर तपाईँको त्यो कुरालाई हामी भुलि पठाउँछौँ। इलेक्सनमा जित्यो भने पटेका पड्काउँदै नाचगान गर्दै भुलि पठाउँछौँ, र इलेक्सन सकेर पनि तपाईँको हारेर नै तपाईँको माथिबाट तपाईँको के भन्नु पार्टीको प्रेसरले होइन त्यो दबाएर नै होला, मतलब बुथ हार्यो भने तपाईँको ज्यादा जस्तो डेभलपमेन्ट दिँदैन, र तपाईँलाई दिएर पनि तपाईँको ढिलो दिन्छ, र यो कुराले पनि हामी भुलि पठाउँछौँ। मलाई मनमा लागेको कुरा खालि भनेको, यदि तपाईँको मनमा ठेस पुगेको छ भने चोटपटक पुऱ्यायो भने मलाई क्षमा गरिदिनुहोस्। र इलेक्सन आउँदा खालि पोस्टर टाल्ने चाहिँ अब त्यो हामी नहौँ, र इलेक्सन सकेर इलेक्सनको बादमा त्यो पोस्टरहरूलाई पनि हामीले उक्काउने चाहिँ अब हुनुपर्छ। यदि तपाईँले पनि टाल्नु भएको छ भने तपाईँको गाउँको घरमा पनि त्यस्तो भएको छ भने प्लिज तपाईँले यो कुरालाई चाहिँ याद गरिदिनुहोस्। इलेक्सनको अगाडि खालि हामी पोस्टर टालेर होइन, इलेक्सनको बादमा त्यो कुरालाई हामी साफ सफाइ गर्ने पनि हुनुपर्छ। आजको भिडियो यति नै, यो भिडियोले तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो तपाईँले कमेन्ट गरिदिनुहोस्। मन परेन भने पनि गाली पनि गर्न सक्नुहुन्छ मलाई, तपाईँको गाली सुन म तयारी छु। एउटा सोसियल मिडियामा आएपछि तपाईँको राम्रो कुरा पनि एक्सेप्ट गर्नु सिक्नुपर्छ, नराम्रो कुरा पनि एक्सेप्ट गर्नु सिक्नुपर्छ। हुन्छ, धन्यवाद।